ट्युटोरियललाई सब्स्क्राइब गर्नका निम्ति सब्स्क्राइब बटनमा थिच्नुहोस् साथै बेल आइकनमा गएर क्लिक गर्नुहोला। धन्यवाद। Hello, good morning. Welcome to Rahul tutorial. YouTube को च्यानल Rahul tutorial मा तपाईलाई स्वागत छ। सो तपाईले YouTube को च्यानल Rahul tutorial लाई गएर सब्स्क्राइब गरिदिनुहोस्। फर्दर नोटिफिकेसन को लागि बेल आइकनमा क्लिक गरिदिनुहोस्। र आज हामी हिजोको एक सिक्वेन्समा नयाँ टपिक नयाँ क्वेशन्सलाई लिएर काम गर्ने छौं। सो हिजो 4 को 10 सम्म हामी क्वेशन गरेका थियौं। 4 को 11 12 13 कतिवटा सक्छौं हामी गर्ने छौं। अनि आजको क्वेशन छ 4 को 11 ax plus b by a plus bx equals to cx plus d by c plus dx। यसको प्रब्लमको सल्युसन यस्तो प्रकारको हुन्छ। सो ax plus b a plus bx is equal to cx plus d c plus dx। सो यसलाई कसरी गर्ने, यसलाई क्रस मल्टिप्लिकेसन गरौँ। क्रस मल्टिप्लिकेसन मैले हिजो भनिदिएको थिएँ। ax plus b सँग यतापट्टिको नम्बर c plus dx आएर मल्टिप्लाई हुन्छ इक्वल्स टु c plus dx जुन चाहिँ इक्वल टु यता छ cx plus d जुन चाहिँ छ त्यो a plus bx सँग मल्टिप्लाई हुन्छ। ओके, अनि यो माथिपट्टिको पार्ट क्वेशन हो। क्रस मल्टिप्लिकेसन भएपछि यो एकअर्कासँग मल्टिप्लिकेसन हुन्छ। ax र c मल्टिप्लाई हुँदा acx बनिन्छ। ax र dx मल्टिप्लाई हुँदाखेरि a र d मल्टिप्लाई हुन्छ ad, x र x मल्टिप्लाई हुन्छ x स्क्वायर। b र c मल्टिप्लाई हुन्छ bc, अनि b र dx मल्टिप्लाई हुँदा bdx। ओके, त्यसको पश्चात इक्वल्स टु को यता के हुन्छ मल्टिप्लिकेसन एम सेम cx प्लस a मल्टिप्लाई हुँदा acx, cx र bx मल्टिप्लाई हुँदाखेरि bcx स्क्वायर, अनि d र a मल्टिप्लाई हुँदाखेरि ad प्लस dbx bdx लेखौँ न है। ओके, देन आफ्टर जुन चाहिँ हामीले यहाँ bdx देख्दैछौँ, यहाँ bdx छ। यो दुईटा bdx एकअर्कासँग काटिन्छ इक्वल्स टु यता र यता सेम साइनमा यदि दुईटा सेम चिज बसे त्यो एकअर्कासँग काटिन्छ। ओके, अनि यसरी अर्को कुनै कमन चिज छ भने हामीले हेरेर काट्नु मिल्छ भने काट्नु सक्छौँ। सो यहाँ एडी छ, यहाँ एडी काट्नु मिल्दैन। बीसी छ, यहाँ बीसी मात्र चाहिँ कसरी आयो, ओके बीसी अनि एडी। ओके, देन आफ्टर अब के गर्ने नेक्स्ट स्टेप, अनि acx र acx पनि काटिन्छ, यहाँ दुईटा सिमिलर। ओके, सो नेक्स्ट स्टेप जुन चाहिँ छ त्यो हामीले adx स्क्वायर बाँचेको लेख्छौँ प्लस bc पनि बाँचेको इक्वल्स टु के यता के बाँचेको छ त्यो लेख्छौँ। के बाँचेको छ यहाँ bcx स्क्वायर प्लस ad बाँचेको छ। ओके, त्यहाँबाट नेक्स्ट स्टेप हामीले x स्क्वायरले एक साइडमा ल्याउने adx स्क्वायर यो यता आउँदाखेरि माइनस bcx स्क्वायर इक्वल्स टु, अनि यहाँ के छ त ad छ, यो bc यता आउँदाखेरि माइनस bc। ओके, त्यसको पश्चात x स्क्वायर कमन हुन्छ अनि बाँच्छ के ad माइनस bc इक्वल्स टु यहाँ ad माइनस bc अलरेडी छ। मैले x स्क्वायर कमन निकालेको। ओके, त्यस पश्चात x स्क्वायर इक्वल्स टु यो जुन चाहिँ ad माइनस bc छ यो ad माइनस bc को मुनि जान्छ, ad माइनस bc, अनि यहाँ मुनिपट्टि यो ad माइनस bc आउँछ। ओके, अनि यो दुईटा माथिपट्टिको र मुनिपट्टिको जुन चाहिँ सेम चिज छ त्यो एकअर्कासँग काटिन्छ अनि लास्टमा एन्सर आउँछ x स्क्वायर इज इक्वल्स टु 1। ओके, काटेपछि 1 ले काटिन्छ अनि x स्क्वायर इज इक्वल टु 1 आयो। 1 आए पश्चात x इज इक्वल्स टु यो स्क्वायर हट्यो भने उतापट्टि स्क्वायर रुट लाग्छ भनेकै कुरा हो। अनि यसको स्क्वायर रुटको अगाडि प्लस माइनस दिने हो। अनि स्क्वायर रुट अफ 1 भनेको 1 नै हो। सो एन्सर हुन्छ therefore x is equals to +1, -1।
कृपया तपाईँले यस भिडियोमा मुनिपट्टि गएर लाइक बटनमा थिच्न नभुल्नुहोस्, साथसाथै सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोस्। धन्यवाद।